आउन बेलुका आउन पनि खुवाउन पनि सकिनँ केही गर्न पनि सकिनँ चप्पल काट भाइ अब त्यसरी आफ्नो त्यस्तै रहेछ पारे भए पनि मेरा इष्टमित्र आए मलाई खुसी लाग्यो एकदम खुसियाले छु अनि अब मैले यो मेरो नातिका उसमा यो भतिजोले आएर नर्सिङ बजाइदियो नर्सिङ बगाइदियो बजायो मैले यति गरेँ है यहाँबाट म केही सक्दिनँ एकतर्फीको सक्छु अब माओलीको भान्सेको बाँकी छ दुईजनाको माओलीको त उहाँले त होइन उहाँले त हुँदैन त लाज त त्यहाँ किन अब सक्दैन तपाईँले भान्सेलाई बोल्नुपर्छ भान्सेलाई अनि माओलीको बोलाउँला ठिकै छ होइन माओलीको होइन मभन्दा आदरणीय दाईहरू अग्रज हुनुहुन्छ नि त्यसको लागि उहाँहरूले राजीनामा दिन हानिन्छ पनि नि किन अडिएको दाईहरू हुँदा चाहिँ नाक काट्नु मिल्दैन मान्नेलाई मान्ने हो हान्नेलाई हान्ने हो मान्नु पर्यो होइन मान्छेको लागि जेठो बाठो दाईहरू छ नि त रेस्पेक्ट हो नि त रेस्पेक्ट सबैले छोडिदिँदा फेरि छुमा यता हो यता यता नमस्कार नारायण हामीले त्यत्रो गर्न नसके पनि हजुरहरूको शिर उपर हजुरहरू शिर हुनुहुन्छ बाबा सिम नभई नदी बहन नभएर भनिन्छ पुर्खौलीमा के भनिँदै आउँथे अझै हजुरहरू हामीले खोलामा बसेर कहँदै आउँदाखेरि हजुरहरूले रोकेको भरिको जस्तै फलिरहेको खुलिरहेको हुँदा अझै पनि माथिको भन्ने कुरा मासमा वयोवृद्ध मान्छे यहाँ हुनुहुन्न पनि होला लाग्छ यहाँ सबैले हेर्दाखेरि पनि र हजुर जतिको हुनु पनि भन्न र यो अवस्थामा पनि उहाँबाट कसरी खुट्टो टेक्दै खुट्टो भाँच्दै मुन्टो भाँच्दै हरेक गर्दै आइपुग्नुभयो यहाँ व्यवस्था गरिदिनु भयो उहाँका छोरा नातिको कार्य त थियो उहाँ फलान ठाउँमा नौलामा तर उहाँ चित्ते रतन शाहबाट पनि आइपुग्नु भएको थियो यो पहिलादेखि भइरहेको परिस्थिति दिदीले अब सिममा राख्ने सिम भन्नुपर्छ भने यो पहिलादेखिको चर्च भएको हुनाले यो गर्नुभयो ठिकै छ हजुर गैनाली नढलोस् भनेर ट्याक्कसँग अगाडि सारिदिनु त अब त यता भान्सेतिर सर्नु पर्यो तपाईँ अब होइन जे जति मित्र दर दाजुभाइ अछिमेक भए पनि हामी एकै ठाउँमा खाँदै बसे हुर्किए जे गरे पनि दुःख कष्ट गर्न लगाइयो है दाइ भाइहरूलाई हजुरहरूलाई समाजलाई हरेक गर्दै गर्दा आउँदाखेरि कोही टुटफुट भयो होला काहीँ छुटफुट भएको छ भने
पैँचो पैँचो गरेका छ मागेर लिएको छ भने यो कुरा अहिले यथार्थ बताइदिनु कोही नपुगेको ठाउँमा पुऱ्याएर दिइयो अथवा नपुर्याइदिए पनि भान्सेकोले अब यत्रो गरियो त भनेर काम त आउँदैन होइन त्यो दुःख नमानिदिनु तपाईँहरूलाई पर्दा पनि हामीले गरिराखेका छौँ हामीलाई गर्दा पनि तपाईँहरूले नि गर्ने हो हामी एकै ठाउँमा भएर सर दाजुभाइ दाजुभाइ जे जे भए पनि गरेका छौँ दुःख गर्नुभयो नरिसाइदिनु है भनेर यसो एउटा कुरा मलाई सरसल्लाह ठिक लाग्यो आखिर विज्ञान भन्दा त हामी खर्चे मान्छे हो नि उसले अब भान्साको धाराबाट बोला भान्साको धाराबाट मैले कुनै हामीले अन्तरण खोजेर ल्याएको छैन हामीले सबै पुराएको छौँ है अब तपाईँहरूको निम्तानमा पनि यहाँदेखिको टका भएन साथीहरू ल हाम्रो कार्यक्रमलाई अब अन्त्य अन्त्य गर्दै है मेरो भिडियो पनि यहीँ राखेँ भिडियो गरेको थिएँ यहीँ राख्दै अब हामी यो बाँडफाट कार्यक्रममा जाउँ